उसनको हामी यहाँनिर चाहिँ घरमा छौँ अनि सुन्तला पुरै घारीमा होइन ल ल ल यति गुलियो छ नि पहिलियो माया दुबो सारी कहिले घटेन खोटाङको पानी खाइएको छ तपाईँहरूलाई अवगतै छ राजेश पायल जस्तो त्यस्तो हुन चाहिँ सकिएन र पनि राजेश पायल दाईको राइज किङको पछि पछि आइँदैछ भन्ने भविष्यमा एकदम आशावादी छु व्हाट्सअप गाइज सो मेरो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु सो मेरो ब्लगमा चाहिँ हामी सँगै पढेको मेरो साथी उसन उसनको हामी यहाँनिर चाहिँ घरमा छौँ अनि सुन्तला पुरै घारीमा होइन ल ल ल ठिक छ रातमाटाको लागि त अब त यो सुन्तला त नि अनि उनी हुने रहेछ नि त के भन्छ चिजै के एउटा पनि बोट छैन रहेछ नि त अहिले त अब है गाइज सुन्तला अब ड्याक्क खाइँदैछ दामीसँगले यति गुलियो छ नि यो कति खान्छौ नभए लाउ भने जाऊ ओके त्यो तल नि पानी खाऊ न ओके पानी खानुपर्छ धान यहाँ बिटा लगाइदिए अनि त्यस्तै हो कहाँ मैले पनि गरेको थिएँ मैले पनि गर्ने भएको छैन अलिअलि बिटा उठाएँ त्यति हो यस ल गाइस यहाँनिर चाहिँ हाम्रो मेरो भतिजोहरू मेरो प्यारो दाई केही कुरा भनिदिनु त दाई गीत मार्फतै कसलाई के भन्नु र दर्शक चुनाव सङ्घ र प्रदेशको चुनाव हुन गइरहेको छ सम्पूर्ण जनताहरूले एकदम राम्रो खालको नेता विकास गर्ने नेतालाई चाहिँ चुज गर्नु होला एक्काइसौँ शताब्दीको यो नयाँपनको चुनाव हो लडतरको होइन खोटाङमा भूपेन्द्र राई भोजपुरमा सुदन किराती यस अब यति भन्दै दाईको एउटा गीत हामी सुन्छौँ तिम्रो मेरो चोखो प्रेम कहानी नभुल्नु है वा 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 वन्स मोर दाई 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 कडा है कडा दाई दाई चाहिँ क खत्रै हो होइन अनि यहाँ मेरो भतिजो अनि फेरि एकदम राम्रो गीतकार हो गीतहरू लेख्नु भएको छ होइन भतिज एक दुईवटा एक दुईवटा जे होस् लेख्नु भएको छ
A few moments later. आउनु न ल एउटा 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 गीत एउटा गीत यस्तो माहौलमा झन् ओके ल अब सबै एकदमै सरप्राइज आवाज चाहिँ दाइ यदि गायनमा लागेको भए देखि एकदम राम्रो प्रगति गर्नु हुन्थ्यो दाइले तर खासै के गायनमा लाग्नु भएन सो हाम्रो गाउँमा कति धेरै चर्चा छ हैन दाइको स्वरको कति छ भन्दिम त अलिकति ल यति भन्दै अब दाइको आवाजमा एउटा गीत हामी सुन्छौँ फैलियो माया दुबोसरी ताली ताली सबैले कहिले घटेन फैलियो माया दुबोसरी कहिले घटेन कहाँ राखौँ तिम्रो याद दिल्माटेन फैलियो माया दुबोसरी कहिले घटेन ताले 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 यति यस्तो यस्तो दामी चाहिँ दाइले गाउनु भयो होइन मेरो दाई दाईको ट्याक्क परिचय भनिदिनु नि त अब मेरो श्याम कुमार राई हजुरहरू सबैलाई नमस्कार फर्स्ट अफ अल खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछौ हजार खोटाङको पानी खाइएको छ तपाईँहरूलाई अवगतै छ राजेश पायल जस्तो त्यस्तो हुन चाहिँ सकिएन र पनि राजेश पायल दाईको राइज किङको पछि पछि आइँदैछ भन्ने भविष्यमा एकदम आशावादी छु होइन अन्तिममा चाहिँ यो चाहिँ अलिकति कडै थियो भान्जा केही छ त भन्नु पर्ने मेरो सबै ठिकै छ भन्नु पर्ला हो मामाको स्वरमा साह्रै दामी दामी छ आज दामी माहौल भयो होइन दामी माहौल भइरहेछ यस ल अब दर्शकमा मेरो दाई पनि कस्तो लाग्यो त दाईको आवाज बाबाले हो नि के छ दाइ एकदम ठिक बबाल गाउनु भयो नि त खतरा हो नि त दाइको पनि अब एउटा आवाज सुनिदिउँ न त सो गाइज अब एकदम खतरा बाटो छ अरे यहाँदेखि चाहिँ अब यहाँदेखि उताको बाटो चाहिँ कस्तो छ कहिले यहाँसम्म कि गइरहेछ कहाँसम्म जान्छ हेरौँ स्कुलसम्म पुऱ्याउन पर्ने हो Thank you.
रोड भन्दा पनि बाटो जस्तो बाटो चाहिँ नपर्ने रहेछ। ट्र्याकमा आएपछि यस्तो हुन्छ भाइ।